टेक इन्डस्ट्रीको इतिहास हेर्नुपर्ने हुन्छ विगत यो रिसेन्ट फ्यु डेकेड्स के कति भयो हैन त्यसबारे पनि अवलोकन गर्दाखेरि अनि अब आगामी अगाडि के हुन्छ त्यसले हिन्ट दिन्छ अलिकति हैन लाइक यु स्टार्ट सीइङ अ फ्यु प्याटर्न्स हियर एन्ड देयर जस्तै कि अब पर्सनल कम्प्युटर हार्डवेयर चाहिँ एप्पलले बनाएको स्टिभ जब्सको टिमले हैन 76 तिर काम सुरु गर्यो के अरे हैन तर त्यो जब स्केलिङ गर्ने बेला आयो अनि त्यहाँ दुई चारवटा गल्ती गर्यो स्टिभ जब्सले अनि पीसी वेन्ट आउट अफ हिज ह्यान्ड त्यसपछि आइबिएमले त्यो मार्केट खायो आइबिएमले हार्डवेयर बनायो पीसी अनि तर त्यो पीसी चाहिँ त्यसलाई सफ्टवेयर त चाहियो अपरेटिङ सिस्टम चाहियो सफ्टवेयर चाहियो अनि त्यहाँ चाहिँ द्याट्स वाइ बिल गेट्स केम अलङ बिल गेट्सको जिनियस चाहिँ के भन्दाखेरि उसले ही वाज एबल टु सी कि हार्डवेयर भन्दा बढी पैसा सफ्टवेयरमा छ भन्ने द्याट वाज हिज जिनियस अनि त्यति बेला त उसँग जुन अपरेटिङ सिस्टम पछि गएर विन्डोज बन्यो त्यो थिएन केही पनि थिएन उसँग तर उसले आइबिएम गएर नेगोसिएट गर्यो तिमीसँग हार्डवेयर छ म तिमीलाई यसको अपरेटिङ सिस्टम दिन्छु तर मैले बेच्न चाहिँ बेच्दैन यो होइन कि एकपटक ल्याऊ अनि सक्यो त्यो तिम्रो भयो त्यो गर्दैन म लाइसेन्सिङ गर्छु यानि कि तिमीले जतिवटा पीसीमा यो मेरो अपरेटिङ सिस्टम राख्छौ त्यो पर पीसी प्रत्येक पीसीको तिमीले मलाई पैसा लाइसेन्सिङ फी दिनुपर्ने छ भनेर भन्यो आइबिएमले मान्यो उसलाई आइबिएममा लागेको थियो मेन त पैसा त हार्डवेयरमा छ सफ्टवेयर कति नै महँगो हो र भनेर अनि उसले मान्यो त्यो लाइसेन्सिङ गर्न मान्यो आइबिएमले तर जति बेला बिल गेट्सले त्यो नेगोसिएट गर्यो त्यति बेलासँग उसँग केही पनि थिएन अपरेटिङ सिस्टम भन्ने अनि त्यो डिल साइन गरेपछि देन हि वेन्ट आउट अनि हि फाउन्ड दिस गाई उसले अपरेटिङ सिस्टम बनाएर राखेको थियो रुडिमेन्ट्री अनि त्यो उसले $50,000 त्यति बेला किन्यो अब त्यो बनाउने मान्छेलाई त्यसको महत्त्व नबुझेको हो होइन कि यही अपरेटिङ सिस्टमको आधारमा उसले बिलियन्स बराबरको एम्पायर बनाउँछ भन्ने बिजनेस एम्पायर बनाउँछ भन्ने कुरा त्यहाँ नबुझेको हो हो त त्यो विन्डोज विभिन्न संस्करण भयो परिमार्जन भयो ठुलो लाइक इट बिकेम मच मोर एम्बिसियस लेटर अन तर अनि बिल गेट्सले $50,000 त्यो किनेपछि अनि लाइसेन्सिङ गर्यो अनि द्याट्स वेन प्रिटी मच माइक्रोसफ्ट बिकेम नम्बर 1 कम्पनी उसले त्यो फाउन्डेसन त्यही हालेको त्यो लाइसेन्सिङ गरेको आधारमा नम्बर 1 कम्पनी हुने उसले फाउन्डेसन हाल्यो निभ हाल्यो त्यही हो एप्पल वाज फर्स्ट इन द गेम पीसी त उसले बनाएको हो नि त होइन स्टिभ जब्सले पर्सनल कम्प्युटर तर पीसी एरा चाहिँ डोमिनेट गर्न सकेन मेरो फ्यु स्ट्राटेजिक मिस्टेक्स भन्ने कि त्यही कुरा पछि गएर उसलाई फाइदा भयो जस्तै कि एउटा चाहिँ पीसी एरामा के मिस्टेक भयो त भन्दाखेरि हार्डवेयर पनि सफ्टवेयर पनि बनाउने कुरा गल्ती हो भन्यो आखिर पछि गएर त्यही कुरा जुन कुरा उसको माइनस पोइन्ट भनिन्थ्यो पछि त्यही नै उसको पोजिटिभ पोइन्ट भयो आइफोनमा के छ हार्डवेयर र सफ्टवेयर एउटैले बनाएको छैन आइप्याडमा के छ हार्डवेयर र सफ्टवेयर एउटै कम्पनीले बनाएको छैन भनेपछि पीसीमा उसले त्यही गर्न खोज्दाखेरि ल यही गल्ती हो यही गल्तीले गर्दा माइक्रोसफ्टले उसलाई उछिन्यो भनेर तर्क गर्नेले गरे होइन तर आखिर त्यो फिलोसफी पनि ठिकै रहेछ नि त भन्ने कुरा पछि प्रमाणित भयो सो सबको आफ्नो आफ्नो हुँदो रहेछ फेज हुँदो रहेछ होइन अब एप्पल लन्च भएर आइपिओ भइसकेको थियो त्यति बेलासम्म माइक्रोसफ्ट केही न केही सुनेकै थिएन स्पेसलाइज फिल्डको मान्छेहरूले बाहेक अरूले सुनेकै थिएन अब स्टिभ बामर चाहिँ
बिल गेट्ससँगै हार्वर्ड पढेको अनि उसले पछि हार्वर्ड बिजनेस स्कुलमा पनि पढ्यो MBA गर्यो होइन अनि he was destined to go work for some traditional company भनेको Fortune 500 कम्पनी Fortune 500 मा लिस्ट भइसकेको कम्पनी सायद Procter and Gamble मा काम गर्थ्यो होला उसले गएर दाइर खान्थ्यो होला and he would have done well तर उसको साथी बिल गेट्स अनि बिल गेट्स उसलाई फोन गर्यो ए के गर्दैछस् आइज मैले कम्पनी सुरु गरेको छु यसमा काम गर्न आइज भन्यो अनि अब कम्पनी अनि नेगोसिएट गर्यो त्यो सेयर नेगोसिएट यता गर्यो होइन जुन कि सेयरको भ्यालु पछि गएर बिलियन्स एन्ड बिलियन डलर्स बन्यो होइन अनि जब स्टिभ बामर 1980 तिर के अरे माइक्रोसफ्टको बिजनेस डिपार्टमेन्ट सम्हाल्न गयो अनि उसको बुवामा चाहिँ हताश भेरी डिसअपोइन्टेड हाम्रो छोरालाई हार्वर्ड पढाएको कुनै ठुलो कम्पनीमा गएर काम गर्ला जस्तो लागेको थियो यो त नामै नसुनेको सियाटल कुन चाहिँ सानोतिनो कम्पनीमा काम गर्न गयो यो त वाइ वुड टेक सच एन अनवाइज डिसिजन भने जस्तो बाबुआमालाई शास्ति स्टिभ बामरको बाबुआमालाई शास्ति आखिर त्यही उसले माइक्रोसफ्टमा पाएको सेयरको आधारमा बिलियनर बन्यो मान्छे पछि गएर होइन बिलियनर बन्यो CEO बन्यो होइन सो इट्स हार्ड टु सी like when a company just taking off it's hard to see जस्तै एउटा अर्को इन्ट्रेस्टिङ कहानी नेटस्केपको छ नेटस्केप ब्राउजर जसले कि .com बुम सुरु गर्यो 95 मा अनि एउटा जिम बार्स्टेल नामको मान्छे थियो उसले चाहिँ फेडेक्स त्यस्तो ठुल्ठुलो पुरानो स्टाइलको कम्पनीहरूमा काम गरेको अनि काम गरेर 2-4 मिलियन यसो कमाएर रिटायर भइसक्यो मान्छे अब ल यो लाइफ टाइम मैले काम गर्न भ्याएँ अब सकियो अब लाइक आइ एम डन भनेर बसेको मान्छे अनि त्यति बेला चाहिँ हामी जुन इन्टरनेट भन्छौँ नि अतेल त्यो इन्टरनेट चाहिँ थियो तर ब्राउजर थिएन अनि त्यो थाहा उनले चाहिँ अनलाइन च्याट रुममा गएर च्याट गर्ने नौलो कुरा ए ल मैले अनलाइन च्याट गरेँ भने जस्तो अनि ऊ चाहिँ युज टु ह्याङ आउट ऊ त्यस्तै च्याट रुमहरूमा गएर ह्याङ आउट गर्दो रहेछ अब म रिटायर्ड मान्छे मैले अब कामसाम गर्नु छैन अब म ह्याङ आउट गर्छु भनेर त्यसले हि वाज डुइङ रिटायर्ड पर्सन थिङ तर त्यस्तै एउटा अनि ऊ अनलाइन च्याट रुमहरूमा गएर यसो ह्याङ आउट गर्ने अनि त्यहाँबाट उसले यो मोजेक ब्राउजरको गफ सुन्यो देयर दिस किड्स एट युनिभर्सिटी अफ इलिनोय अर्बाना च्याम्पेन इन इलिनोय अनि यो ऊ चाहिँ बे एरियामा थियो अनि दिस किड्स दे आर बिल्डिङ समथिङ कल द मोजेक ब्राउजर भनेर अनि त्यसले चाहिँ इन्टरनेट सर्फ गर्न सजिलो हुन्छ भनेर त्यो हल्ला यस्तो च्याटर सुन्यो उसले अनि हि गट एक्साइटेड अनि हि फ्ल्यू टु वेयर दिस किड्स वेयर कलेज किड्स अनि त्यो कलेज किड्सको टिम लिडर चाहिँ मार्क एन्ड्रिसन जुन कि अहिले दुनियाँको सबभन्दा ठुलो भेन्चर क्यापिटल फर्म चलाएर बसिरहेछ अनि गएर भेट्यो उनीहरूलाई अनि भेट्यो अनि हे गाइज यसो गरे हुँदैन लाइक यु किप डुइङ वाट यु आर डुइङ बट नाउ यु कम विथ मी यु फ्लाइ विथ मी आई विल पे फर एभ्रिथिङ एन्ड यु फ्लाइ विथ मी टु द बे एरिया सबै म अपार्टमेन्ट तपाईँको सबै पैसा म दिन्छु होइन एन्ड आई विल फन्ड इट तर अब चाहिँ यही काम मेरो म कम्पनी दर्ता गर्छु अनि त्यो कम्पनीको नाममा गर्ने कसो भन्दाखेरि हुन्छ भन्यो अनि सबै दे अल ड्रप आउट अफ कलेज एन्ड दे केम विथ हिम टु द बे एरिया एन्ड द्याट्स द नेटस्केप ब्राउजर स्टोरी नेटस्केप ब्राउजर जब लन्च भयो अनि द्याट वाज द बिगिनिङ अफ द .com बुम अनि त्यो नेटस्केपको आधारमा यो केही $1 मिलियन कमाएको आधारमा रिटायर भएको जिम बार्स्टेल बिलियन उसको नेटवर्थ बिलियन पुग्यो कति अलमोस्ट $1 बिलियन पुग्यो एन्ड लट अफ पिपल थिङ्क होइन माइक्रोसफ्ट प्लेड एन अनफेयर गेम त्यो इन्टरनेट एक्सप्लोररले चाहिँ नेटस्केप्सलाई अनफेयरली बिट गर्यो भन्ने मान्यता राख्नेहरू पनि छन् बट एनिवेज लङ स्टोरी सर्ट द्याट वाज द नेटस्केप स्टोरी त्यो एउटा रिटायर भएको मान्छेले अनलाइन च्याट रुममा च्याटर सुनेको आधारमा होइन गएर उसले मुभ गर्यो रिस्क लियो होइन अनि त्यसले गर्दा चाहिँ द्याट स्टार्ट द होल .com बुम त्यो चाहिँ नेटस्केपको कहानी भयो अर्को इन्ट्रेस्टिङ कहानी एउटा छ हटमेलको अब हटमेल जुन पहिलो अनलाइन इमेल आयो
इमेल त त्योभन्दा पहिला थियो नि, इमेल त इन्टरनेटभन्दा पुरानो हो भने, इन्टरनेट द वे वी नो इट यो ब्राउजरभन्दा पुरानो भन्न खोजेँ। इमेल त पहिलादेखि कति 60-70तिर पनि मान्छेले युज गरिरहेको थियो होइन, टङ्की थियो होइन, स्पेसलिस्ट मात्रै युज गर्थ्यो तर गर्थ्यो होइन। सो इमेल वाज देयर, अफलाइन इमेल वाज देयर र माइक्रोसफ्टले आउटलुक त ल्याएको थियो होइन, भनेपछि इमेल थियो तर अफलाइन थियो, त्यो विन्डोजमा चाहिँ बेस्ट एप्लिकेसन थियो। अनि सबीर भाटिया इन्डियन मान्छेले, उबेरियाको मान्छे, अनि सबीर भाटियाले हटमेल बनायो। एन्ड आई रिमेम्बर बिङ एक्साइटेड अबाउट इट, जब यो सुरुमा लन्च भयो अनि फ्री वेब बेस्ड इमेल जहाँबाट पनि चेक गर्न मिल्ने, दुनियाँभरि जहाँबाट पनि चेक गर्न मिल्ने, इट्स लाइक ह्याभिङ यर ओन फोन नम्बर, ओन्ली इट वर्क ग्लोबली भने जस्तो। एन्ड आई रिमेम्बर गेटिङ माई हटमेल एड्रेस, अहिले पनि छ मसँग होइन। अनि सबीर भाटियाले हटमेल बनायो, हिट खायो भयङ्कर, वेब बेस्ड फ्री इमेल भनेर। अनि बिल गेट्सले उसलाई बोलायो, अनि यो बे एरियाको मान्छे, हि फ्लू टु सियारल टु मिट बिल गेट्स। अब बिल गेट्स त्यति बेलाको चाहिँ हि वाज द बिगेस्ट नेम इन टेक नि त होइन। अनि बिल गेट्सले बोलाएपछि त जाने भइहाल्यो नि त। अनि सो गयो, अनि भेटेपछि बिल गेट्सले उसलाई अफर गर्यो, आई एम गोना अफर यु $200 million, यो मलाई देऊ, हटमेल मलाई देऊ भन्यो, म किनिदिन्छु भन्यो। सबीर भाटियाले के चलाकी गऱ्यो भन्दाखेरि लेट मी थिङ्क अबाउट इट भन्यो, अनि ऊ त्यहाँबाट नो पनि भनेन, यस पनि भनेन, लेट मी थिङ्क अबाउट इट भन्यो। अनि ऊ पर्क्यो, हि केम ब्याक टु द बे एरिया जहाँ कि बस्थ्यो। अनि बिल गेट्सले अफर डबल गरिदियो, हुन्छ नि त, त्यसो $400 million, आई विल गिभ यु $400 million भन्यो। अनि त्यसपछि यस भन्यो, भनेपछि उसले हटमेल बनाउन, मार्केटिङ गर्न जति खर्च गर्यो, एनर्जी, समय, एनर्जी, आफ्नो ट्यालेन्ट लगायो, त्यो सबै परिश्रमको मूल्य $200 million होइन। र राम्रोसँग नेगोसिएट गर्ने, नेगोसिएटिङ स्किलको पारिश्रमिक अर्को $200 million। भनेपछि नेगोसिएट गर्न जान्नु पनि एउटा कला हो, त्यहाँ पनि होइन, देस मनी अल इन्भल्भ इन नेगोसिएटिङ वेल भने त्यहाँ देखियो। अनि त्यो चाहिँ हटमेलको कहानी। हटमेल सबीर भाटियाले बिल गेट्सलाई बेच्यो होइन। त्यो $400 million कमाए, कति राम्रो निर्णय भन्नेहरू छन्, तर उसले हटमेल माइक्रोसफ्टलाई नबेचेर त्यसकै आधारमा एउटा नयाँ कम्पनी सुरु गरे भए त्यो $1 billion पुग्थ्यो कि उसले हटमेल माइक्रोसफ्टलाई बेचेर गल्ती गर्यो कि भन्नेहरू पनि छन्। सो द्याट टु स्कुल्स अफ थट होइन। अनि इट्स हार्ड टु से विच स्कुल अफ थट इज राइट। जस्तै अहिले भइरहेछ स्न्यापच्याट, अब स्न्यापच्याट चाहिँ भयङ्कर हिट खायो, अनि उसको भ्यालुएसन $1 billion कट्यो। अनि फेसबुकले स्न्यापच्याटलाई किन्न खोज्यो, अनि स्न्यापच्याटले रिफ्युज गर्यो, हामी आफै ठुलो हुन्छौँ भन्ने लाग्यो होला नि त होइन। तर अहिले चाहिँ स्न्यापच्याटको कति फिचर उसले फेसबुकमा ल्याइसकेको छ, अनि स्न्यापच्याटको भ्यालुएसन कम हुँदै गइरहेछ। भनेपछि त्यो फेसबुकलाई नबेच्नु गल्ती भयो कि, आई मिन कन्क्लुजनमा कुरा आइसकेको छैन होइन। इट माइट स्टिल डु भेरी वेल। तर त्यस्तै एउटा कम्पनी न्युयोर्कमा फोर स्क्वायर माइक्रोसफ्टले हो कि फेसबुकले नै हो किन्न खोजेको थियो कि दुईटैले हो। अनि त्यति बेला चाहिँ $1 billion दिने कुरा थियो, याहुले पनि किन्न खोजेको थियो होइन। फोर स्क्वायर खुब हिट थियो, अनि फोर स्क्वायर बेच्न मानेन फाउन्डरले। तर त्यसपछि भ्यालुएसन कम भइरहेछ, फोर स्क्वायरलाई गाह्रो परिसक्यो, भनेपछि नबेच्नु पनि मिस्टेक थियो कि, वी डोन्ट नो द्याट होइन। तर कहिलेकाहीँ त्यस्तो हुन्छ, बेच्यो भने पनि पछुतो लाग्ने, अझै भ्यालुएसन बढ्थ्यो कि जस्तो लाग्ने, बेचेन भने पनि पछुतो लाग्ने। सो माइक्रोसफ्टले नेटस्केपलाई परास्त गर्यो, आउट कम्पिट गर्यो होइन। हटमेल किन्यो। जब गुगल सर्च इन्जिन ठुलो भयो, माइक्रोसफ्टले गुगल पनि किन्न खोज्यो। सुरुमा चाहिँ अफर गर्यो, कति बिलियन अफर गर्यो, गुगलले नो भन्यो। अनि बिल गेट्सले मेसेज पठायो, आई विल बाई गुगल एट एनी प्राइस। उसले आफैले भन कति भनेर म किन्छु भनेको, गुगलले त्यही पनि मानेन, एनी प्राइस भन्दा पनि नमाने। अनि द्याट सोज होइन, त्यो नेक्स्ट बिग थिङ माइक्रोसफ्ट पिसी कम्पनी। तर इन्टरनेट एरामा चाहिँ नेक्स्ट बिग थिङ त पिसी हुँदैन, गुगल भयो पछि देखियो त्यो होइन। भनेपछि पर्सनल कम्प्युटरको अपरेटिङ सिस्टमको आधारमा एउटा एम्पायर बनायो। त्यसपछि नेक्स्ट बिग थिङ सर्च होइन, ब्राउजर पनि होइन,
सर्च इन्जिनको आधारमा अर्को नेक्स्ट बिग थिङ आयो। त्यसपछि नेक्स्ट बिग थिङ के आयो? अर्को सर्च इन्जिन आएन, के आयो भन्दाखेरि सोसल, फेसबुक। अनि बिल गेट्सले गुगल किन्न खोजे जस्तै दुईवटा गुगल फाउन्डरले फेसबुक किन्न खोज्यो, याहुले किन्न खोज्यो, तर मार्क जगरले रिफ्युज गर्यो। रिफ्युज मात्रै गरेन, साह्रै रिफ्युज गर्यो, लाइक बिकज हि न्यू ऊ ठुलो हुन्छ भन्ने उसलाई थाहा थियो। अनि लाइक हि गट प्रिटी एङ्ग्री अबाउट इट एक्चुअली। अनि उसले माइक्रोसफ्टसँग अलायन्स बनायो, किन गुगलले चाहिँ कि हामी तिमीलाई किन्छौँ कि तिमीलाई विल बाई यु अर बेरी यु भन्ने एटिट्युड देखायो। अनि हि गट अफेन्डेड अनि माइक्रोसफ्टसँग अलायन्स बनायो उसले। एनिवेज त्यो नेक्स्ट बिग थिङ त्यसरी देखिन्छ। अब फेसबुकले त्यस्तै होइन, फेसबुकले इन्स्टाग्रामलाई किन्यो। किन भन्दाखेरि लाइक एउटा थ्रेट जस्तो भयो। इन्स्टाग्राम यस्तो फास्ट ग्रो भइरहेको थियो कि उसलाई एक्लै छोडिदिया भए पछि फेसबुकलाई नै गाह्रो पार्छ कि जस्तो लाग्यो। अनि उसले अफर गर्यो, मान्यो, किनिदियो। त्यस्तो हुन्छ होइन, लाइक द नेक्स्ट बिग थिङ सोज अप अन द हराइजन र क्वाइट अनएक्सपेक्टेड तालले आउँछ। जस्तै कि जब इन्टरनेट मोडर्न इन्टरनेट आयो अनि बिल गेट्सले एक ठाउँमा बनाएको छ, यदि एउटा बटन छ जुन दबायो भने इन्टरनेट बन्द हुने भए मैले त्यो बटन दबाइदिने भनेर भनेको। किन भन्दाखेरि ऊ त विन्डोज पिसी मान्छे हो, अनि कहाँ न कहाँबाट इन्टरनेट आयो होइन, अनि पिसीलाई ओझेल पारिदियो, ब्याकग्राउन्डमा धकेलिदियो। पिसी मात्र हुँदाखेरि, विन्डोज मात्र हुँदाखेरि चाहिँ बिल गेट्स दादा, तर ब्राउजर आएपछि त्यो विन्डोज त मतलब छैन, विन्डोज त ब्याकग्राउन्डमा गयो नि त, पृष्ठभूमिमा गयो, अनि उसको महत्त्व घट्यो। अनि त्यही भएर उसले चाहिँ नमन्दा मानेको, मैले कुनै अफ स्विच भयो भए मैले अफ गरिदिने भनेर भनेको बिल गेट्सले। बिल गेट्स, माइक्रोसफ्ट, गुगल होइन, ल्यारी र सर्गे, फेसबुक, मार्क जकरबर्ग, यिनीहरूको चाहिँ यो त सफ्टवेयरको कडामा त हो नि त होइन। अनि त्यहाँ चाहिँ स्टिभ जब्स त्यहाँ आउटस्ट्यान्डिङ किन देखिन्छ भन्दाखेरि उसको सुरुदेखि नै फोकस म दुइटै गर्छु, हार्डवेयर पनि गर्छु मै, सफ्टवेयर पनि मै गर्छु भन्ने। सुरुमा चाहिँ लिड डिपी भन्थ्यो यो मान्छे स्टिभ जब्स, बिल गेट्सभन्दा ठुलो हुने मान्छे, गल्ती गर्यो, हार्डवेयरमा अल्झियो भनेर भन्ने मान्छेहरू पछि दे ह्याभ टु इट देयर वर्ड्स होइन। अनि स्टिभ जब्स चाहिँ आई मेट अ फ्यु टेक अन्टरप्रिनर्स होइन, वाइल म चाहिँ न्युयोर्क सिटीमा हुँदाखेरि त्यहाँ टेक इभेन्टहरूमा गइरहेको हुन्थेँ। अनि यु गेट टु नो पिपल होइन, जस्तै फोर्सक्वायरको दुईवटा फाउन्डरहरूसँग हल्का धेरै घनिष्ठता होइन, हल्का चिन्जान भयो। किन भन्दाखेरि आई वाज गोइङ टु द इभेन्ट्स होइन, त्यति ठुलो कुरा होइन होइन। त्यस्तै सानोतिनो टेक स्टार्टअप त कति कति, जस्तै एउटा भेन्मो एक्जिटमा हुँदाखेरि न्युजमा आएको त टेक्नोलोजीतिर, अनि आई वाज सरप्राइज, आई नो दिस गाइज भनेर लाग्ने क्या। लाइक नट ओन्ली डु आई नो, आई न्यू देम बिफोर दे लन्च द कम्पनी, आई न्यू देम वेन दे वर भेरी अर्ली, अनि देन वी वर आउट अफ टच भरेको चाहिँ न्युजमा आयो। टेक्नोलोजीमा चाहिँ भेन्मो पेपालले 26 मिलियन कतिमा किन्यो भनेर न्युजमा आयो। अनि आई वाज ह्याप्पी फर देम, तर आई वाज यो त यति केटाहरू होइन भनेर लाग्ने क्या। सो फोर्सक्वायरको दुईवटा फाउन्डर नवीन इन्डियन गाई एन्ड डेनिस होइन, डेनिसको नाउ वाइफ, त्यति बेलाको गर्लफ्रेन्डलाई चिनेको मैले, लाइक बिकज वी वर एट द सेम इभेन्ट। एउटा इभेन्ट कस्तो भन्दाखेरि क्रेग लिस्टको फाउन्डर क्रेग न्युमार्कको अनरमा एउटा इभेन्ट भएको थियो, डिनर टाइपको होइन, कोरिया टाउनमा। अनि म पनि पुगेको थिएँ। अनि दिस गाई फोर्सक्वायर फाउन्डर, ऊ पनि सोड अप एन्ड केम टु सिट राइट नेक्स्ट टु मी। त्यति बेला उसलाई धेरै चिनेको थिएन, उसको टिममा ऊ बाहेक दुईजना अरू मात्रै थियो, तिनजनाको फोर्सक्वायर टिम होइन। तर थाउनलाई थाहा थियो, मैले त चिनिदिइहालेँ डेनिस भनेर। अनि ऊ मेरो छेउमा बस्न आयो। अनि ऊ उसको गर्लफ्रेन्ड, अनि उसको गर्लफ्रेन्ड चाहिँ इन्डियानाबाट न्युयोर्क आएको रहेछ, म पनि इन्डियानाबाट न्युयोर्क सिटी सिफ्ट गरेको। अनि त्यो आधारमा पनि गफ चिना परिचय भयो। अनि त्यसरी क्या त्यो चिनजान हुन्छ। अब त्यो इभेन्ट अर्गनाइज गर्ने मान्छे को भन्दाखेरि दिस गर्ल, लाइक सी वाज द जर्नलिस्ट विथ न्युयोर्क टाइम्स। ऊ चाहिँ गुगलको एम्प्लोइ नम्बर 1। अब दुईवटा त फाउन्डर भइहाल्यो, दुईवटा फाउन्डरले जुन पहिलो मान्छे हायर गर्यो, त्यो हायर गरिएको मान्छेको गर्लफ्रेन्ड। त्यो गर्लफ्रेन्डले चाहिँ उसले अनलाइन कुन चाहिँ डेटिङ साइटमा आफ्नो प्रोफाइल जमानामा बनाएछ, अनि बनाएर बिर्सिरहेछ। अनि त्यो साइटमा मैले चाहिँ उसलाई पिङ गरेँ, हेलो भनेको होइन, म त आम नो लङ्गर सिङ्गल, सरी त्यो प्रोफाइलमा त्यहाँ राख्न त्यहाँ बिर्सेछु जस्तो कुरा गर्यो। अनि तर चिन्जान भयो, फ्रेन्डसिप चाहिँ भयो होइन, फेसबुकमा फ्रेन्डसिप भयो, अहिले पनि फेसबुकमा कनेक्टेड छ। अनि त्यो जेनीले चाहिँ त्यो इभेन्ट अर्गनाइज गरे कि, अनि मलाई पनि बोलाइ, अनि म पनि गएँ। अनि क्रेग न्युमार्कसँग भेट भयो, क्रेग लिस्टवाला। अनि त्यहाँ चाहिँ डेनिससँग राम्रोसँग चिना परिचय भयो, सँगै बस्यो, डिनर खाइयो होइन।
अनि क्रेगलिस्टको के इन्ट्रेस्टिङ कुरा छ भन्दाखेरि क्रेगलिस्टमा जुन जति फिचरहरू छ त्यसको त्यो प्रत्येक फिचरको आधारमा ठुल्ठुलो कम्पनी बनाएको छ। अब जस्तो एउटा पनि होइन, मलाई लाग्छ कमसेकम 50वटा ठुलो कम्पनी बन्यो जुन प्रत्येकको आइडियाको जर्म चाहिँ क्रेगलिस्टमा थियो। जस्तै एयरबिएनबी भनेको त्यही त्यो रुम खोज्ने भाडा खोज्ने त्यही क्रेगलिस्टमा छ नि होइन, त्यसकै त व्यापक रूप एयरबिएनबी हो। त्यस्तै सामान किन्ने ओर्ने त्यहीँ थियो होइन, जुन कि इबेहरूमा आयो पछि, अहिले पनि छ सामान किन्ने त्यहाँ छ। पर्सनल्स भन्छ, पर्सनल सेक्सन छ क्रेगलिस्टमा, त्यो match.com जस्तो डेटिङ साइटहरू त्यही आइडिया होइन भन्छ। क्रेगलिस्टको आइडियाहरूको आधारमा कमसेकम 50वटा ठुल्ठुलो टेक स्टार्टअपहरू खुलेर दे डिड वेल, राम्रो गर्यो। सो एनिवेज कमिङ ब्याक टु स्टिभ जब्स। स्टिभ जब्सले होइन जब ऊ एप्पलमा फर्कियो होइन, घुमिफिरी रुम्जाटार भने जस्तो गरेर, when he came back to Apple in 97 I believe, Apple चाहिँ it was about to die, मर्नै लागेको थियो कम्पनी। then he came back and he resuscitated the company। अनि पहिले उसको प्रोडक्ट चाहिँ पहिले त उसले चाहिँ त्यो के भन्छ यति धेरै प्रोडक्टहरू होइन, we want to have very few products भन्यो। अधिकांश प्रोडक्टहरूलाई he killed most of the products that Apple had at the time। अनि iMac ल्यायो होइन, iMac ल्यायो अनि इट डिड वेल, iMac डिड रिजनेबली वेल, तर मार्केट धेरै सानो होइन। डिजाइनमा चाहिँ इट वाज भेरी डिफ्रेन्ट फ्रम एभ्री पिसी अन द मार्केट होइन, हेर्दै स्लिक, हेर्दै राम्रो होइन। अनि आइपड ल्यायो, त्यहाँ चाहिँ द्याट वाज अ बिग ब्रेक थ्रु। त्यो चाहिँ न्यापस्टरको जमाना थियो। न्यापस्टरमा चाहिँ इलिगली फाइल सेयरिङ गरेर चाहिँ गाना सुन्ने चलन थियो त्यति बेला चाहिँ व्यापक। त्यो सन पार्कर अफ फेसबुक फेम, पछि त्यो मान्छे फेसबुकको प्रेसिडेन्टसम्म बन्यो होइन, तर सन पार्करले न्यापस्टर गरेको। अनि त्यो म्युजिक डिजिटली चाहिँ सुन्न चाहेको तर होइन, त्यो लेजिटिमेट तरिकाले किन्ने बाटो नभएको भएर मान्छेले चाहिँ पाइरेसी गर्थ्यो, आम मान्छेले लाइक व्यापक होइन। अनि आइपड ल्यायो स्टिभ जब्सले, अनि ही प्रुभ द्याट पिपल डोन्ट वान्ट टु स्टिल, दे जस्ट वान्ट टु एक्सेस म्युजिक डिजिटली भन्ने कुरा उसले प्रमाणित गरिदियो। iPod did reasonably well and it did much better than iMac। एउटा मलाई टाइम हो कि न्युज म्यागजिनमा फ्रन्ट कभर याद छ, iPod therefore I am भन्ने हेडलाइन त्यो फ्रन्ट पेजमा। त्यो एउटा फेमस फिलोसोफर छ नि, I think therefore I am को त्यसलाई ट्विस्ट गरेको, iPod therefore I am भनेर। अनि iPod ल्यायो रिजनेबली वेल, बट वेयर एप्पल रियली टुक अफ इज त्यो आइप्याड आइफोनबाट, आइप्याड होइन। अनि आइप्याड आइफोनको आधारमा जब उसले माइक्रोसफ्टको मार्केट क्यापलाई उछिनिदियो, अनि स्टिभ जब्स हिमसेल्फ वर सरप्राइज्ड, यो त नचिताएको कुरा भयो भनेर भन्यो उसले, लाइक ही ह्याड नेभर एक्सपेक्टेड द्याट। अब एप्पलले राम्रो गर्छ भने त होइन, राम्रो गर्छ, उसलाई कन्फिडेन्स थियो, तर माइक्रोसफ्टको मार्केट क्यापलाई उछिनिदिन्छ भनेर उसले सोचेको थिएन, उछिनिदियो होइन। सो अब द गाइ इज ए लेजेन्ड होइन। ल उसको एउटा कन्क्लुसिभ कुरा के छ भन्दाखेरि, अब हि डाइड यङ, कति 56 थियो कति थियो होइन, त्यो पनि उसले चाहिँ एउटा क्योर हुने क्यान्सर मेडिकल ट्रिटमेन्ट रिफ्युज गरेको मान्छे। लाइक म आफै त्यो न्युट्रिसनको आधारमा आफूले राइट कुरा खाएको आधारमा ठिक पारिदिन्छु भन्ने उसको नियर डिपी। एनिवेज हि डाइड होइन फार टु यङ होइन, 56 भनेको यङै हो नि होइन। अनि एनिवेज अन हिज डेथ प्याड जब ऊ मर्न लागेको थियो, अनि ठ्याक्क मर्नुभन्दा अगाडि राइट बिफोर हि डाइड हि स्पोक दिज वर्ड्स। उसले के भन्यो, आँखा चिम्ल्या छ, मर्नै लागेको छ, इट्स अ फ्यु सेकेन्ड्स बिफोर हि डाइड, ओ वाउ ओ वाउ ओ वाउ, एकदम क्या ओहो कति मजा, कति आनन्द, कस्तो राम्रो। उसले के देख्यो त, आँखा चिम गरेर उसले त्यो मर्नुभन्दा ठ्याक्क अगाडि त द गाइ वेन्ट टु प्याराडाइज, त्यो उसले प्याराडाइज देखेको होइन। लाइक उसको आत्माले शरीर छोडेर जब ऊ प्याराडाइज गयो उसले त्यो देखेको। अनि तर उसको आवाज क्या हो, ओ वाउ भनेर होइन। लाइक एन्ड द रिजन आई मेन्सन द्याट इज बिकज सिलिकन भ्यालीमा एउटा देयर आर ग्रुप अफ पिपल हु वुड लाइक टु होइन मेक एडभान्सेस इन बायोमेडिसिन एन्ड अदर फिल्ड्स, ताकि मनुष्य धरतीमा चाहिँ एकदम सधैँको लागि मर्दै नपर्ने होस्
people would live on earth forever किसिमको त्यो टेक्नोलोजी they fantasize about that. And the only reason you do that, the only reason you would want a human being to live on earth forever is if you did not know how wonderful paradise is. र प्याराडाइज कति वन्डरफुल छ भन्ने कुरा स्टिभ जब्सको फाइनल शब्दहरूले देखाउँछ. उसले ओ वाउ भनेको त्यो प्याराडाइज देखेको त्यो हैन. सो the only you want immortality on earth is if you did not know how wonderful paradise is. ईश्वरले चाहिँ डेथ हैन मान्छे मर्छ धरतीमा हैन मर्छ. किन मर्छ भन्दाखेरि although you want everlasting life, you don't want that everlasting life on earth. You want that everlasting life in paradise because paradise is so wonderful. And like people who idolize Steve Jobs, which is pretty much everybody in Silicon Valley, and they should really focus on these final words spoken by the guy. Oh wow भनेको मर्नुभन्दा ठ्याक्क अगाडि उसको स्टिभ जब्सको लाइक I met a few guys हैन would be entrepreneurs, pretend entrepreneurs हैन न्युयोर्क को टेक इकोसिस्टममा मैले भेटेको हैन. कस्तो भन्दाखेरि दे आर दिस रङ आइडिया. स्टिभ जब्स भनेको मान्छेलाई एकदम गलत व्यवहार गर्ने नराम्रो व्यवहार गर्ने. सो इफ आई वान्ट टु बी लाइक स्टिभ जब्स आई शुड बी एन एसहोल भन्ने एटिट्युड. अनि एकदम व्यवहार गलत छ, म्यानर छैन, सकेसम्म मान्छेलाई मिस्टेक गरेको छ, आखिर केही गर्दा पनि गरेन, त्यस्तै गरेर पनि कम्पनी बिगड्दै हुन्थ्यो, केही गर्दा पनि गरेन. अनि आई थिङ्क दे लाइक सम अफ दिस ideas people get from his early biography or some movies, bad movies made about him. But the real story is, the true story is this. Steve Jobs अब 97 मा एप्पलमा फर्क्यो. द सेकेन्ड कमिङ अफ स्टिभ जब्स भन्छ त्यसलाई हैन. उनले भनेछ, यो अरूले विश्लेषण गरेको कुरा हैन, उनले भनेछ लाइक during my second coming I realized the most important thing I had learned was that I need to treat people right. मान्छेहरुलाई आदरपूर्वक व्यवहार गर्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ भन्ने कुरा मैले सिकेँ. एप्पल छोडेर गएपछि मैले सिकेको सबैभन्दा महत्त्वपूर्ण त्यो मैले भनेको. Meaning you don't become Steve Jobs by being bad mannered and treating people right. Treating people right is the most important thing. भन्नेमा हैन like you don't have to put up into mediocrity. You can still fire people and you still can have high standards and you still can be very cutting edge in terms of like product innovation. नयाँ product बनाउने त्यो त they don't compete with each other. You can do all those things and treat people right. Treating people right is important. So that's what's good for entrepreneurship, that's what's good for the company, that's what's good for the bottom line, and that's the right thing to do. A lot of people misunderstand that fundamental aspect about Steve Jobs. Steve Jobs को उत्तराधिकारी कोही छ भने आज सायद इलन मस्क होला. लाइक स्टिभ जब्स चाहिँ हैन एक्जम्पलरी एन्टरप्रेन्योर अहिलेको अवस्थामा स्टिभ जब्सको जस्तो ऑरा भएको एन्टरप्रेन्योर सायद इलन मस्कको जस्तो लाग्छ मलाई. हुन त देयर आर प्लेन्टी अफ इम्प्रेसिभ एन्टरप्रेन्योर्स हैन लाइक द अमेजन गाई जेफ बेजोस ही इज प्रिटी इम्प्रेसिभ टु. Mark Zuckerberg is pretty impressive, and Google founders are pretty impressive. There are a lot of impressive people. Jack Ma is very impressive. So, and there are more impressive people who will come along. I think Elon Musk kind of stands out. South Africa ko manche, ani ऊ चाहिँ पहिला क्यानाडा आएको, क्यानाडा पछि चाहिँ कता त हुँदै स्ट्यानफोर्ड पुगेको अनि ड्रप आउट गरेको, फिजिक्स पढ्दै थियो, ड्रप आउट गरेको अनि एउटा 97-8 तिर के अरे उसले एउटा कम्पनी लन्च गर्यो. आई थिङ्क सम काइन्ड अफ येलो पेजेस टाइपको आइडिया थियो हैन. अनि त्यो बेच्यो. अनि त्यो बेचेको पैसाले x.com भन्ने ब्याङ्क गर्यो हैन, ब्याङ्क गर्यो. अनि त्यसपछि पेपालको केही वर्षौंपछि स्पेसएक्स, टेस्ला हैन, अहिले त बोर्डिङ कम्पनी ल्याएर छ, हाइपरलुप कन्सेप्ट ल्याएको उसले, तर गर्न चाहिँ गरेको छैन, अरूले गरिरहेछ हैन. सो आई थिङ्क इट्स प्रिटी ही हेज अ प्रिटी इन्ट्रेस्टिङ राइट इलन मस्कको. ही इज द राइटफुल एयर लाइक उत्तराधिकारी त्यो स्टिभ जब्स पछिको यो जस्तो लाग्छ मलाई. एन्ड लाइक हिज थिङ इज अहिले भर्खर सुरु भएको छ हैन. उसको चाहिँ लाइक हिज इम्प्याक्ट विल बी सीन डाउन द लाइन जस्तो लाग्छ मलाई.
he is someone to watch, definitely.